एजेन्ट पोर्टल खोली आफ्नो मोबाइल नम्बर र पासवर्ड हाली लगइन गर्नुहोस्। मनी ट्रान्सफर अप्सनमा थिच्नुहोस्। अब सेन्ड मनीको पेजमा मागिएका विवरणहरू भरी प्रोसिड गर्नुहोस्। त्यसपछि सेन्डरको मोबाइल नम्बर हाल्नुहोस्। रेजिस्टर नभएको कस्टमर भएको खण्डमा क्लिक हियर टु रेजिस्टरमा थिच्नुहोस्। त्यसपछि रेजिस्ट्रेसन पेज खुल्छ। सो पेजमा सेन्डरको मोबाइल नम्बर राखी ओटिपी जेनेरेट गरी भ्यालिडेट गर्नुहोस्। अब ग्राहकको मागिएका विवरणहरू नागरिकताका अनुसार रुजु गरी भर्नुहोस्। सम्पूर्ण विवरण भरेपछि चेक बक्समा टिक गरी एजेन्टको आफ्नो एजेन्ट वालेट पिन राखी कन्फर्म गर्नुहोस्। अब ग्राहकको केवाइसी भेरिफाई भए पश्चात अघिल्लो स्टेपमा गई सेन्डरको मोबाइल नम्बर राखी प्रोसिड गर्नुहोस्। डिटेल्स कन्फर्म गरी रिसिभरको विवरण भरी प्रोसिड गर्नुहोस्। त्यसपछि चेक बक्समा टिक गरी ओटिपी जेनेरेट गरी भ्यालिडेट गर्नुहोस्। अन्त्यमा आफ्नो एजेन्ट वालेट पिन राखी कन्फर्म गर्नुहोस्। एजेन्ट पोर्टल खोली आफ्नो मोबाइल नम्बर र पासवर्ड हाली लगइन गर्नुहोस्। त्यसपश्चात मनी ट्रान्सफरमा थिची पे मनीमा जानुहोस्। अब IME पे कन्ट्रोल नम्बर दाखिला गर्नुहोस् अनि सर्च गर्नुहोस्। रिसिभरको नाम दाखिला गरी भ्यालिडेट गर्नुहोस्। रजिस्टर नभएको ग्राहक भए क्लिक हियर फर कस्टमर रेजिस्ट्रेसनमा थिच्नुहोस्। त्यसपश्चात रेजिस्ट्रेसन पेज खुल्छ। अब पहिले जसरी नै कस्टमर रेजिस्ट्रेसन गर्नुहोस्। अब पे मनी पोर्टलमा गई कन्ट्रोल नम्बर राख्नुहोस्। ट्रान्ज्याक्सन इन्फर्मेसन रुजु गरी प्रोसिड गर्नुहोस्। अब मागिएका विवरणहरू भर्नुहोस्। त्यसपछि चेक बक्समा टिक गरी ओटिपी जेनेरेट गर्नुहोस्। अन्त्यमा भ्यालिडेट गरी कन्फर्म गर्नुहोस्।